नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरलाई स्वागत छ है त। आज यत्रो फुल यो त देख्नु भयो, हजुरले चिनिसक्नु भयो होला। यो हिबिस्कस, यसको बारेमा म केही भन्नु चाहन्छु। हजुरले कसो गर्नुहुँदैछ, यस्तो गर्नुहोस् है, थाहा नहुने साथीहरूलाई यस्तो यस्तो गर्नुहोस्, यसरी मल माटो दिनुहोस्, यस्तो गर्नुहोस्, यसको टेक केयर गर्नुहोस् भनेर मैले जानकारी दिनु चाहेँ। अहिले वसन्त ऋतु सरस्वती पूजा लागेपछि वसन्त ऋतु सुरु हुन्छ। अहिले अब यसको कटिङ पनि सर्छ, अरू एकदम हेर्नुहोस् पुरा कोपिला खेलिरहेछ नि। अब गुडल चाहिँ यो मध्य गर्मीमा चाहिँ एकदम राम्रो फुल्छ है त। गुडल पनि भनिन्छ, हिबिस्कस पनि भनिन्छ, हामी नेपालीले घन्टी फुल पनि भन्दो रहेछौँ है साथीहरू। अरू एकदम दामी भएर यस्तो बर्ड्स आइसक्यो, किन आइसक्यो, अब वसन्त ऋतुबाट हल्का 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 हुँदै गर्मी चढ्दै जान्छ के, अनि एकदम भारी मात्रामा फुल्छ यो हिबिस्कस हाम्रो फुलहरू। अनि अब यस्तो गरेर कोपिला त लाग्दैछ, हजुरको पनि लाग्दैछ होला, मेरो पनि लाग्दैछ। अनि अब यसलाई मलजल माटो सबै मिक्सअप के दिने, हजुरहरूले के दिनुहुँदैछ, मैले चाहिँ यो दिँदैछु भनेर देखाउनु थाको है मैले ल साथीहरूलाई। हजुरको फुल यसरी सुकेर बसेको छ भने हजुरले यस्तो गरेर ननिकाल्नुहोस् है त। अनि यो सँग यस्तो गरेर ननिकाल्नुहोस्, यो सँगै निकाल्नुहोस् है त, किनभने यसमा बिउ बनाउनुको लागि पावर यसको जति पनि खाना यसमै जान्छ कि, त्यस कारणले हाम्रो यो बोटहरू हेल्दी हुँदैन। यो जस्तो कि हजुरले बिर्सिनु भयो पनि हुन्छ, मैले पनि बिर्सिन्छु, यस्तो भएर फुल आफै झरेको हुन्छ। अनि यसलाई यस्तो यसरी हुनु नदिनुहोस् है त। अरू यो हिबिस्कस चाहिँ एकदम धेरै कलरमा आउँछ है त साथीहरू, अहिले त हाइब्रिडको पनि आएको छ, कस्तो डबल डबलमा अनि सिङ्गल पनि। हेर्नुहोस् न साथी, यो के अरे अस्ति हटियामा मैले बेच्नु लगेको थिएँ कि, कसैले नलगेर अनि मेरो पाला ल्याएर चाहिँ यो 10 इन्चीको पोटमा मैले रोपेको, कस्तो लाग्यो तपाईँलाई हेर्नुहोस् त। सुन्तला रङको कस्तो दामी, पहेँलो पनि होइन, रातो उयो पनि होइन, एकदम उयो कस्तो अलग्गै कलर के। अरू हजुरले सानो बिरुवा लिनुभयो भने डाइरेक्ट यसरी ठुलो ठुलो यसरी 12 इन्चीको गमलामा चाहिँ नहाल्नुहोस्, यसरी सानो बोट सानो छ भने यो गमला पनि सानो दिनुहोस् है। म अब यसलाई मल बनाएर पनि देखाउने छु, हजुरले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् न त भने बुझ्नुहुन्न के साथीहरूले। अरू लिक्विड पनि के दिनु मिल्छ भनेर त्यो पनि भन्नेछु। अरू इन्डोर हो कि आउटडोर भनेर कतिले पनि कमेन्ट पनि आउनु सक्छ, यो फुल आउटडोर यो बाहिर राख्ने घाम चाहिन्छ यो फुललाई चाहिँ, भरिसके चाहिँ हजुरले चाहिँ घाम तल अगाडितिर तलतिर घाम लाग्दैन भने हजुरले छतमाथि पनि रोप्नु सक्नुहुन्छ। कम्तीमा पनि यो हिबिस्कसलाई 5-6 घन्टा चाहिँ एकदम अनिवार्य घाम चाहिन्छ है त साथीहरू। अरू यो डबलमा पनि हुन्छ, सिङ्गलमा पनि हुन्छ, हजुरलाई थाहै छ। मसित गुलाबी अब यति मात्रमा मैले हजुरलाई देखाउनु चाहेँ, उता गुलाबीहरू पनि अरूहरू पनि थुप्रो छ कि मसित, रातो हेबिस उयो पुणे भेराइटीको पनि छ, हाइब्रिडको पनि छ मसित। अब आउने हटिया बुधबारमा म ल्याउने छु, पुरा कोपिला खिलिरहेछ कि। अनि यो पहेँलो पनि छ, गुलाबी पनि छ, ओरेन्ज कलर छ मसित, रातो पनि छ, पहेँलो पनि छ, उतै अलग्गै छ। अनि यो चाहिँ सुन्तला रङको हो, त्यस्तो छ हजुरलाई भिडियोमा चाहिँ पहेँलो देखिरहेछ होला है त साथीहरू। अब लागौँ कि मैले के दिनेछु यिनीहरूलाई। अरू एउटा कुरा, हजुरले मल हाल्नुभन्दा अगाडि चाहिँ अवश्य पनि बेलुकाखेरि त हजुरले मल हाल्नु छ भने बिहानै हजुरले गोडमेल पारेर रेडी पार्नुहोस्, किनभने हल्का मात्रामा हाम्रो यो माटो सुक्नुपर्छ है त, यो गमलाको माटो के। अनि किनभने त्यसमा इन्सेक्ट हामीले आँखाले नदेख्ने किटाणुहरू हुन्छ, यो फङ्गल लागेको हुन्छ, हो त्यो सबै मासिन्छ क्या त्यो घामले नि त। पहिला गोडमेल गर्नु, अनि मैले बिहानै गोडेको यो अरू, अनि अहिले बेलुकाखेरि चाहिँ मैले यो भिडियोमा हाल्दैछु है त। यो मेरो बर्मी कम्पोस्ट गढे बेलाको मल हो है त, हजुरसित पोहोरको गाईको मल भयो नि हुन्छ, छ भने गाईको मल लाउनुहोस्, छैन भने यसरी बर्मी कम्पोस्ट लाउनु सक्नुहुन्छ। मैले यहाँ के मिसाउँछु हेरिदिनुहोस् ल, यसरी नै मैले यो मल यसरी खनाएँ। अब एकदम भारी मात्रामा एकदम मजाले फुल्ने बेला आयो नि त हिबिस्कसको, त्यस कारणले हामीले एकदम राम्रो खाना दियो भने त राम्रो फुल्छ त होइन, खाना दिएन भने त प्लान्टको खाना यिनीहरू हो। अनि यो मैले हालिसकेँ बर्मी कम्पोस्ट हालेँ, अनि हजुरसित खरानी ल्याउनुहोस्। मैले हेर्नुहोस् न, छिमेकी अनि मेरो बाहिर बाख्राको खोले पकाएको खरानी दुईवटा घरको मिक्स भएको छ है यसमा, हेर्नुहोस् न यो यस्तो छ, यो खरानी मैले मिसाएँ। हजुरले कहीँबाट नि खरानी ल्याउनु सक्नुहुन्छ, हजुरको घरमा छैन भने नि। अरू मैले यो एनपिके 1919 हाल्दैछु, 2020 पनि लाउनु सक्नुहुन्छ। अरू यो त केमिकल हो भनेर भन्नुहुन्छ है त होइन, कसै कसैले त पक्कै पनि भन्नुहुन्छ होला, तर कहिले कहिले केमिकल हाल्दा पनि हुन्छ। अरू नर्सरीमा त टोटल्ली केमिकल यो एनपिके त युज नगरेको नर्सरी हुँदैन है साथीहरू। अनि यसले चाहिँ एकदम मजाले फुलाउने काम गर्छ, अनि यसै गरी
यसरी दिनुहोस्। ए धेरै होइन अलिकति। अनि हजुरले ग्लोभ लाउनु भएको छ भने ग्लोभले युज यस्तो चलाउनुहोस्, नै त भने यसरी चम्चीले चलाउँदै हुन्छ डाइरेक्ट। यो केमी यो म चाहिँ छुनु मन लाग्दैन कि एनपिकेलाई, कुनै पनि केमिकलको चिजलाई म डाइरेक्ट छुनु मन लाग्दैन। छुनु मन लाग्दैन भनेको यो मतलब होइन कि साथीहरू डाइरेक्ट चाहिँ यस्तो गरेर समात्नु मन लाग्दैन कि, अब यता यो त मिक्सअप भयो नि त। अनि यसै गरेर है यसै गरेर यो भयो खरानी अनि बर्मी कम्पोस्ट अनि एनपिके यसरी लगाइदिएँ। मैले अघि भनिसकेँ हजुरलाई, मैले गोडमेल गरेर यसरी राखेको है मैले बिहान। अनि यस्तो यस्तो गर्नुहोस् है, यस्तो यस्तो गर्नुहोस्, यस्तो गरेर चाहिँ अनि यसरी नै लगाइदिनुहोस् यसरी नै। अनि यहाँ माथिबाट लाएर चाहिँ यतिकै नछोडिदिनुहोस् है त, फेरि यो हामीले जति यो मल लगाएको यसको पावर चाहिँ कम्ती हुन्छ क्या, त्यस कारणले चाहिँ यस्तो गरेर छोपिदिनुहोस् यसरी नै, यस्तो गरेर छोपेर अनि यतापट्टि पनि यस्तै गरिदिनुहोस् है। यो जरा निस्केको छ नि, यो जराहरूलाई टच हुनुपर्छ कि मलले, अनि यस्तै गरेर लगाइदिनुहोस् है, यस्तै गरेर। अनि यो चार ठाउँ लगायो भने हुन्छ, हामीले धेरै पनि दिनु पर्दैन, अलिअलि दिने हो यसरी नै। यस्तै गरेर म सबैमा दिनेछु। अरू दिइसकेर चाहिँ हजुरले चाहिँ एकदम पानी चाहिँ झलङलङ परेर तल तल निस्किने यो फे यो पोटबाट निस्किने गरी चाहिँ नहाल्नुहोस् है त साथीहरू। अनि हजुरले दिँदाखेरि चाहिँ ठिकै मात्रामा यसरी नै दिनुहोस् यसरी नै, यसरी नै, किनभने यो हामीले मल लगाएको छ नि त, मल सबै बगेर जान्छ, त्यस कारणले यस्तो ठिकै मात्रामा यसरी नै हालिदिनुहोस्। अरू साथीहरूसित एनपिके छैन भने चाहिँ नहाल्दा पनि हुन्छ, हजुरसित खरानी र मल त अवश्य छ नि, हो त्यो मल पनि लाउँदा हुन्छ। अरू हजुरले केरा भयो सुन्तला भयो हो त्यो पानीमा भिजाएर त्यो बनाना पिल्स हो त्यो लिक्विडमा पनि हाल्न सक्नुहुन्छ, चियापत्ती पनि लाउन सक्नुहुन्छ हजुरले। अरू पिनाको पानी पनि पत्ला उस पारेर लाउन सक्नुहुन्छ। अरू एक्सपायर अब के अरे यो राम्रो कफी त कसले किनेर सक्छ होइन, मसित चाहिँ एक्सपायर कफी छ र यसरी नै यो मैले चाहिँ लाउने गर्छु। अनि यो कफी पनि एक नम्बरको एकदम राम्रो हाम्रो फर्टिलाइजर मल हो है त साथीहरू। हजुरले पनि कहीँनिर अब एक्सपायर भएको छ भने यसो सम्पर्क गरेर यसरी हजुरले घरमा राख्नु सक्नुहुन्छ है त। यो जति पनि हुन्छ अलिकति धेर पनि लाउनु पर्दैन, यसरी हेर्नु त कालो न कालो भएर आयो। अनि यसरी नै हामीले लिक्विडमा यसरी लगाइदिँदा पनि हुन्छ है त साथीहरू, यस्तो गरेर। अरू पक्कै पनि मलाई कमेन्ट आउँछ यसमा खालि यो के उयो लाइ मात्रै लागेको लागि गर्छ भनेर भन्नुहुन्छ। जाडो महिनामा हामीले जति केयर गरे पनि लाइ चाहिँ लाग्छ क्या साथीहरू। अब जति अब गर्मी मौसम बढ्दै गयो त्यति लाग्दैन हाम्रो हामीलाई यो यो हाम्रो फुलमा चाहिँ लाइ चाहिँ। अनि हामीले निम हुन्छ नि त्यो तितो निम ओइल हो त्यसको स्प्रे गर्नु सक्नुहुन्छ। अनि बेला बेला खरानी पनि पहिला खरानी छर्किनुभन्दा अगाडि चाहिँ पानीले स्प्रे गरिदिनुहोस् यो यो उसमा यो बोटमा चाहिँ यो हरियो पातमा चाहिँ। अनि यो यो कोपिलामा गरे पनि हुन्छ, स्प्रे सबै गरिदिनुहोस्। अनि त्यहाँबाट माथिबाट खरानी छर्दा पनि हुन्छ है त साथीहरू। अनि हजुरले के भन्छौँ हामीले साझा पनि भनेर भन्दो रहेछ नि त्यो दबाईहरू सबै पाउने बिउहरू पाउने दोकानमा चाहिँ यसरी लाइ लागेको छ म मेरोमा यस्तो प्लान्टमा अब के कमी भएको छ हजुरको प्लान्टमा होइन, त्यही त्यही चिजबारे चाहिँ भनेर चाहिँ हजुरले माग्नुहोस् त दिइहाल्नुहुन्छ उहाँहरूले। अनि त्यसै गर्नुहोस् साथीहरू। अरू साथीहरू मेरो भिडियो कस्तो लाग्यो हजुरलाई मलाई कमेन्ट लेखी पठाउनुहोस्। मेरो नयाँ नयाँ साथीहरू त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अहिले गुडल अहिले फुल्ने अब सिजन एकदम मजाले फुल्ने सिजन आउँदैछ सबैलाई थाहा होस् है त। अनि मलजल गर्ने बेला भयो, गोडमेल गर्ने बेला भयो, अरू यो किरा लाग्नेको त के कुरा गर्नु होइन, यसको त यसमा त लाग्छ यो गुडललाई एकदम मन पराउँछ क्या किराहरूले। अनि बेला बेलामा हामीले दबाई पानी हामीले रोकथाम गरिराख्नुपर्छ। अनि सबैलाई थाहा होस् त्यसैको लागि सेयर गरिदिनुहोस् न ल। अनि मनमा के लाग्छ कमेन्ट लेखी पठाउनुहोस्। त्यही त हो मैले तपाईँको दिदीले चाहने लाइक सेयर सब्सक्राइब है त, अरू कमेन्ट लेखी पठाउनुहोस्। अरू अर्को भिडियोमा म तु भेट्नेछु, अहिले हजुरले समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अर्को भिडियोमा म फेरि भेट्नेछु है त साथीहरू, नयाँ नयाँ जानकारी नयाँ नयाँ टिप्स लिएर आउनेछु। एकदम मेरो भिडियो चाहिँ हजुरले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ म मेरो भिडियो अपलोड हुने बित्तिकै टिङ हजुरको मोबाइलमा आइहाल्छ है त साथीहरू। लु अब फेरि अब अर्को भिडियोमा भेट्नेछु, सी यू सुन, बाई बाई।